गुजुमुमो अध्यक्ष विमल गुरुङको घरमुनि विनय तामाङपन्थी मोर्चाका कार्यकर्ताहरूले बाटो मर्मती गरे, जसलाई पार्टी नेताहरूले सामाजिक कार्यको संज्ञा दिएका छन् भने साना साना कार्यहरूको लागि सरकारकै आशा गरिरहन नहुने पनि युवा मोर्चा अध्यक्ष अमृत योन्जनले आह्वान गरेका छन्। यो हामीले टोटली सोसियल हिसाबले गरिरहेका छौँ है। हुन त हामी यसमा राजनैतिक लिडरहरू छौँ। टकभर समष्टिको हाम्रो प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, टकभर समष्टि युवा मोर्चा प्रेसिडेन्ट पनि हुनुहुन्छ, भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँहरू, म आफै पनि छु। तर यहाँनिर यो गर्दाखेरि चाहिँ के हो भन्दाखेरि एउटा हामीले मेसेज पनि दिन चाहेको है। हामी टकभरवासीले टकभर सोमवासी या त कुनै पनि गाउँको वासीले चाहिँ के भन्दाखेरि चाहिँ हेर्नुहोस्, मैले बारम्बार भन्दैछु, आफ्नो घर अगाडि कुनै ठाउँ बिग्रिन्छ भने चाहिँ अलिअलि सानो सानो चिजलाई चाहिँ हामीले मर्मती गर्नु आफै पनि सक्नुपर्छ। सबै कुरा डिपार्टमेन्टल मात्रै पर्खिरहनु हुँदैन है। र सानो सानो भत्काइले गर्दा भोलि दिनमा गएर ठुलो ड्यामेज हुनसक्छ। र त्यसले गर्दा चाहिँ तकभरको यो तकभर र सिक्किमलाई जोड्ने यो मूल यो बाटो हो, मार्ग हो होइन। यसलाई हामीले याद गरेनौँ भनेदेखि, यो सानो सानो भत्केको चिजलाई याद गरेनौँ भनेदेखि यो ठुलो भएर जानुसक्छ। र त्यसले गर्दा चाहिँ हामीले मर्मती गर्ने कोसिस गरेका हौँ। अनि म सम्पूर्ण तकभरवासीलाई पनि म आह्वान गर्न चाहन्छु है। हुनु त अब डिपार्टमेन्टल कतिवटा ढिलाइ भइरहेको छ, हामीलाई थाहा छ होइन। डिपार्टमेन्टलाई पनि हामीले आह्वान गरिरहेका छौँ, रिक्वेस्ट गरिरहेका छौँ। हाम्रो निर्मल छेत्रीज्यूले, प्रणिल सुब्बाज्यूले रिक्वेस्ट गरेको छ, म आफै पनि रिक्वेस्ट गरिरहेको छौँ है। तर डिपार्टमेन्टल अलिकति ढिलाइ भइरहेको छ। तरै पनि अब यो डिपार्टमेन्ट ढिलो भयो भन्दैमा चाहिँ यतिकै छोड्ने भन्ने होइन होइन। र हामी को आउने त, अब कसले चाहिँ गर्ने त यहाँनिर यो भत्केको बाटो भन्दा चाहिँ आज हामी साथीहरू मिल्ने साथीहरू है सरसल्लाह गरेर चाहिँ आज यो बनाउने काम गरिरहेको छ। सुन्नुहोस् न, एउटा पाहाडमा भनौँ है एउटा प्रथा चलेको छ भनौँ न, जति पनि राजनीतिक दलहरूले सामाजिक गर्ने एउटा बाध्यता भनौँ या एउटा भनौँ सबै एउटा आएर सामाजिक कार्य गरिरहेको छ होइन। यो यसले चाहिँ के भनेर बुझ्न सकिन्छ? त्यो त राम्रो हो नि। अन्त राजनीतिक दलले सामाजिक कार्य गर्नु त त्यो त एकदमै राम्रो हो होइन। र सबैले यसरी लागि पऱ्यो भनेदेखि त सायद दार्जिलिङ अति सुन्दर भएर जान्छ होइन। प्लस अर्को कुरा चाहिँ यो चाहिँ हाम्रो बाध्यतै हो। हेर्नुहोस्, यो हामी दिनरात यही बाटो ओहोरदोहोर गर्छौँ। प्रत्येक यहाँ ड्राइभरहरूलाई सोध्नुहोस्, ड्राइभर दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि असुविधा भइरहेको, हामी आफै पनि हिँड्दाखेरि असुविधा भइरहेको यो बाटो। र त्यसले गर्दा चाहिँ हामी सरसल्लाह गऱ्यौँ, साथीहरू सल्लाह गरेर चाहिँ हामी सम्पूर्ण है साथीहरू जति पनि मिल्ने साथीहरू छ, हामी सरसल्लाह गरेर चाहिँ यो काम गरिरहेका छौँ।